काली खोला त छङ छङ आफ्नै सुर तालमा उर्लिरहेको थियो। मेरो प्रतीक्षा देखेर उसलाई पनि सुधौ कि झैँ लाग्दो हो त कसको पर्खाइमा छस्। सँगै थिए ती खोलाका ढुङ्गाहरू, सँगै थिए ती छेउका बरपिपलु, जहाँ हामीले सँगै हुने बाचा गरेका थियौँ। सँगै थिए ती कालीपुल पारी मकै बेच्ने दाई भाउजू, अनि सँगै थिए तिम्रा यादहरू। काली खोलामा तिमीलाई कोरेको पनि त वर्षौँ बितेछ। साँच्चै म त पागल भएछु क्यारे, बाटो हिँड्ने मान्छेहरू पनि त त्यसै भन्छन्। साँच्चै पागलहरू कति फोहोरी हुन्छन् है, घरको ठेगान पनि नहुने, म त पागल पो भइसकेछु क्यारे। फेरि मलाई किन त्यस्तो लाग्दैन, तिमीलाई आफूभन्दा बढी प्रेम गर्ने प्रेम पो हुँ त म। तिम्रो पर्खाइमा पागलै किन नबनु, तर तिमीसँग भेट हुने एक कहाँ छ, तिमी नचाहँदा नचाहँदै पनि आउनै पर्ने ठाउँ त यही काली खोला होइन र? मलाई तिमीसँग तिमी नरहे पनि भेट्नु छ, मलाई तिमीसँग म नरहे पनि भेट्नु छ, अनि जानु छ त्यो सुन्दर संसारमा जहाँ तिमी र म मात्र हुनेछौ।